अघि गर्दा के भयो भन्दा तपाईहरुले यहाँनिर चाहिँ बुझ्नु भएन होला। म के गर्छु भन्दा यो फिगरबाट नै बुझाउने कोसिस गर्छु। जस्तै यो छ त मेरो यो ओ ए र एम छ यहाँ बिचको पोइन्ट र यो छ मेरो बी। अब मेरो यो छ यतातिर डाइरेक्सन, यसको छ डाइरेक्सन यतातिर। मलाई के भन्छ भन्दा एबी को ठाउँमा मैले यहाँ के लेखेको छु, एबी भेक्टर इज इक्वल्स टु यहाँ के लेखेको छ त ओबी माइनस ओए भेक्टर। यहाँ चाहिँ हामीहरुको के युज भएको छ भन्दा ट्रायंगल ल अफ भेक्टर एडिसन हामी यसलाई बुझ्ने कोसिस गर्छौं। यहाँ चाहिँ जस्तै ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ भन्दा दुईटा पोजिसन भेक्टर एउटै डाइरेक्सनमा ओरिजिन पोइन्ट एउटै भएका दुईटा चाहिँ के त पोजिसन भेक्टर एउटै डाइरेक्सनमा लिँदा कुनै थर्ड भेक्टर बन्छ। कस्तो त अपोजिट डाइरेक्सनमा भएको, अपोजिट डाइरेक्सनमा त्यो हामीहरु के भयो त ट्रायंगल अफ भेक्टर एडिसन। जस्तै यो भन्न खोजेको कस्तो भन्दा म के लेख्छु भन्दा ओए भेक्टर प्लस एएम भेक्टर इज इक्वल्स टु ओएम भेक्टर। ट्रू हो। मैले के लिए ओए लाई भेक्टरलाई यतातिर लिए र एएम भेक्टरलाई यतातिर लिए र अर्को के लिए त मैले ओ त्यो दुईटा भेक्टर जोड्दा ओए भेक्टर र एएम भेक्टर जोड्दा के हुन्छ भने मैले त ओएम भेक्टर हुन्छ भने। यो केले भन्छ त ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ यस्तो भन्छ। यो मैले भनेको हैन, ट्रायंगल ल अफ भेक्टर एडिसनले के भन्छ यस्तो भन्छ। यो ओए भेक्टर यतातिर र एएम भेक्टर यतातिर र ओएम भेक्टर यतातिर लिँदा के हुन्छ ओए भेक्टर र एएम भेक्टर जोड्दा ओएम भेक्टर बन्छ भनेर केले भन्छ त यो ट्रायंगल ल अफ भेक्टर एडिसनले भन्छ। त्यसैगरी हामीले यहाँ के गर्यौं त एबी भेक्टर लियौं, ए बी भेक्टर हैन, एबी भेक्टर लियौं। अब मैले के एबी भेक्टर मैले यो डाइरेक्सनमा लिइसकेपछि अब मैले के आउनु पर्यो त यतातिर आउनु पर्यो र यतातिर जानु पर्यो हैन ट्रायंगल अफ भेक्टर एडिसन लगाउनलाई। अब मैले एओ लियौं भने एओ के छ त पोजिटिभ, एओ यतातिर आउँदा यदि यो डाइरेक्सन मैले यो डाइरेक्सन त मेरो पहिले फिक्स भइसकेको छ हैन ओए भनेर भनेपछि अब ओए यतातिर गएको छ मैले एओ तिर आउनु पर्यो भने कसरी गर्छु भन्दा माइनस ओए लेख्छु। म यो डाइरेक्सन चेन्ज गर्दैन क्या, यो देखाएको डाइरेक्सन चाहिँ यसलाई चेन्ज गर्दैन, म जस्ट ओए भेक्टरको अगाडिपट्टि माइनस राखिदिन्छु। यो माइनसले के बुझाउँछ भन्दा ओए को डाइरेक्सन जतातिर छ नि त्यसको टिक्क अपोजिट डाइरेक्सनमा मुभ भइरहेको छु है भन्ने कुरा बुझाउँछ माइनसले। त्यसैगरी प्लस अब म के आए त यतातिर आए, अब कता जानु पर्यो त यता जानु पर्यो, बी सँग मिट हुनु पर्यो। ए बाट आएर बी मा मिट भयो, त्यसैगरी मैले ए बाट यसरी घुमेर पनि कहाँ जानु पर्यो त बी मै मिट हुनु पर्यो। प्लस ओबी, ओबी भनेको मेरो यतै डाइरेक्सन के छ त यतैतिर छ मतलब पोजिटिभ नै भयो ओ बी भेक्टर। त्यसैगरी अर्को के पनि हुन सक्छ ओएम भेक्टर, अर्को ओएम भेक्टर जस्तै ओए भेक्टर इज इक्वल्स टु ओएम भेक्टर प्लस एमए भेक्टर हुन सक्छ। अर्को जस्तै ओबी भेक्टर, सबैमा भेक्टर लाग्छ है, यहाँ भेक्टर दिएन भने मिस्टेक हुन्छ नि फेरि। ओबी भेक्टर इज इक्वल्स टु के हुन्छ त ओएम भेक्टर प्लस एम बी भेक्टर। यो भयो के यो भनेको के हो त मेरो ट्रायंगल ल अफ भेक्टर एडिसन बाट गरेको यो। बस यसमा बुझ्नुपर्ने कुरा त अरु केही नि छैन। हामी त्यसैगरी एउटा अर्को के त थ्योरमतिर लाग्छौं। हाम्रो अर्को के छ त के भन्छ थ्योरम 2 हैन। थ्योरम 2 भनेपछि थ्योरम 2 मा के छ भन्दा
थ्योरम 2 को 2 ले के भन्छ भन्दा सेक्सन फर्मुला फर इंटरनल डिवीजन फोर के त इंटरनल सेक्सन फर्मुला फर के त इंटरनल डिवीजन भन्छ हैन। म फिगर बनाउँछु, फिगर सँगसँगै बुझाउँदै जान्छु। म के गर्छु, फिगर बनाउँछु र त्यसैबाट बुझाउँछु। यो के छ त मेरो ओए ओ ए, यो के भयो मेरो त ए भेक्टर भनेपछि मेरो यहाँ एरो दिनु पर्यो भेक्टर जनाउनलाई। त्यसै गरी मेरो यहाँ के छ त ओबी र यो के छ मेरो ओबी, यो के छ त बी भेक्टर। अनि त्यसै गरी यहाँ के छ त एम छ, यहाँ छ मेरो स्मल एम र यहाँ छ स्मल एन। डिरेक्सन कता यतातिर र यतातिर। अघि के थियो भन्दा मेरो एम ठिक्क सेन्टरमा थियो। प्रोसेस सेम अघिको जस्तै हो, फिगर अघिको जस्तै हो, तर अघि के थियो मेरो एम सेन्टरमा थियो, अहिले एम सेन्टरमा छैन। एमले यसरी डिभाइड गरेको छ कि ए र बीलाई m:n चाहिँ रेसियो बनेको छ भनेर भन्छ। अब म यसलाई के गर्छु, थोरै थ्योरीमा लेख्छु। यसलाई थ्योरीमा भन्दा कसरी भन्ने भयो, के भन्छ भन्दा इफ ए भेक्टर एन्ड बी भेक्टर के त के हुन् त, ए भेक्टर र बी भेक्टर के हुन् त ओरिजिनबाट सुरु भएका छन् भनेपछि आर पोजिसन भेक्टर हैन अफ 2 पोइन्ट्स के का पोजिसन भेक्टर हुन् त ए भेक्टर एन्ड बी भेक्टर रेस्पेक्टिभली। हाम्रो यहाँ रेस्पेक्टिभली किन लेखिन्छ थाहा छ? रेस्पेक्टिभली भनेको मेरो यो ए भनेको यो हो, अगाडिकोले अगाडिको र पछाडिकोले पछाडिकोलाई जनाउँछ भन्ने कुरा हो रेस्पेक्टिभली। एन्ड दी पोइन्ट कुन त एम डिभाइड्स, के गर्यो त एमले डिभाइड गर्यो, डिभाइड्स द लाइन सेगमेन्ट एबीलाई डिभाइड गर्यो। कसरी? इन्टरनल्ली इन द रेशियो कतिमा त m:n को रेशियोमा डिभाइड गर्यो। देन दी के त पोजिसन भेक्टर m, पोजिसन भेक्टर अफ m इज कति हुन्छ त m b भेक्टर प्लस n a भेक्टर अपन m प्लस n। यो भनेको के त m इज इक्वल्स टु यति हुन्छ भन्छ। यो भन्यो थ्योरीले र यो भयो हामीहरूको फिगर। अब के गर्ने त भन्दा यसलाई यसको प्रुफ हैन, यसको प्रुफ गर्दा
प्रुफ लेट के त AB be a line segment and OB the origin here के त position vector of A is equals to OA vector is equals to के त A vector हैन। अनि त्यसै गरी पोजिसन वेक्टर कुन त of OB vector is equals to OB vector is equals to के त B vector। let के त let the point M divides AB के त AB के त AB internally in the ratio of m is to n भन्छ। यो भयो हामीहरुको थ्योरीमा लेख्ने कुराहरु। अब हामी के गर्छौं त यसलाई प्रुफ गर्नतिर लाग्छौं। के लिन्छु त म पहिला के त OM भेक्टर मेरो OM भेक्टर भनेको अब ट्रायंगल अफ भेक्टर एडिसन युज गर्दा के हुने भयो त OA भेक्टर प्लस के त AM भेक्टर हैन। अनि OA भेक्टर प्लस AM भेक्टर भनेको कति हुने भयो त AM भेक्टर भनेको मेरो हुने भयो m by m plus n अनि के त A B भेक्टर। अब OA भेक्टर यो भयो हामीहरुको के त यसपछि OA भेक्टर म के लेख्छु त OA भेक्टर को ठाउँमा अब के लेख्छु त A भेक्टर प्लस m by m plus n। AB भेक्टर भनेको मेरो अब के म AB भेक्टरमा के लगाउँछु त ट्रायंगल अफ भेक्टर एडिसन लगाउँछु। के त ट्रायंगल ल अफ भेक्टर एडिसन ट्रायंगल अफ भेक्टर एडिसन AB मा लगाउँदा के हुन्छ त अब मेरो AB मा लगाउँदा A बाट O मा आउँदा के हुने भयो मेरो OA को डाइरेक्सन उल्टो हुने भयो मतलब नेगेटिभ OA भेक्टर। किनकि मैले AB भेक्टर लिइराछु भनेपछि मैले अब कतातिरबाट घुम्नु पर्यो त यसरी घुमेर कहाँ आउनु पर्यो त AB भनेपछि मेरो एन्ड कहाँ गएर बस्छ B मा। म यसरी घुमेर कहाँ पुग्नु पर्यो त B मा पुग्नु पर्यो। यसको मतलब माइनस OA हुने भयो किनकि मेरो OA को डाइरेक्सन कतातिर छ त यतातिर छ। तर अब अहिले AB निकाल्दा चाहिँ मैले कतातिर घुम्नु पर्यो यतातिर OA को अपोजिट साइडमा लेख्दा नेगेटिभले के जनाउने भयो त OA को डाइरेक्सन भन्दा म अपोजिट डाइरेक्सनमा गइरहेको छु भन्ने बुझाउने भयो। त्यसै गरी प्लस OB भेक्टर भयो।
यति भइसकेपछि अब के गर्ने भन्दा a वेक्टर प्लस m अपन m प्लस n OA वेक्टर भनेको कति हो त मेरो a वेक्टर प्लस b वेक्टर यसमा a वेक्टर प्लस m माइनस m a वेक्टर अनि के त प्लस m b वेक्टर अपन m प्लस n। अब म के गर्छु भन्दा m प्लस n छ नि त्यसको र a वेक्टर अपन के छ त 1 त्यसको म के लिन्छु एलसीएम। एलसीएम लिँदा मेरो के हुने भयो त मेरो एलसीएम के भयो त m प्लस n। a वेक्टर m प्लस n माइनस m a वेक्टर प्लस m b वेक्टर इज इक्वल्स टू के त m a वेक्टर प्लस n a वेक्टर माइनस m a वेक्टर प्लस m b वेक्टर अपन के त मेरो m प्लस n मेरो के भयो त एलसीएम। अनि यसपछि अब मेरो के त प्लस MA र माइनस MA के हुने भयो क्यान्सल आउट भएर गयो 0 भएर के भयो त यो टेबलबाट बाहिर गयो मतलब यसरी काट्न मिल्यो NA वेक्टर प्लस MB वेक्टर अपन M प्लस N के त B वेक्टर। यति भइसकेपछि अब मेरो मलाई चाहिने के हो त यही नै हो। अब म के गर्छु भन्दा यो के हो त मेरो पोजिसन वेक्टर अफ के को त m इज इक्वल्स टू के भयो त मेरो अब n a वेक्टर प्लस m b वेक्टर अपन